उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले सरकारले मुलुकलाई आत्मनिर्भर बनाउन साना तथा मझौला घरेलु उद्योगको विकासमा जोड दिएको पनि बताउनु भएको छ। मन्त्री यादवले साना तथा घरेलु उद्योग मार्फत उत्पादन बढाएर मुलुकमा विद्यमान व्यापार घाटालाई कम गर्ने योजना पनि अघि सार्नुभयो। आइतबार काठमाडौँमा आयोजित दक्षिण एसियाली साना तथा मझौला उद्योग फोरमको तेस्रो शिखर सम्मेलनलाई सम्बोधन गर्दै उहाँले आधुनिक प्रविधिको प्रयोग गर्दै साना तथा मझौला घरेलु उत्पादन वृद्धि गर्न आफूहरू लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मन्त्री यादवले नेपाललाई विकासशील राष्ट्र बनाउन पनि यहाँको साना तथा मझौला उद्यमहरूको विकास गरेर अघि बढ्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। दक्षिण एसियाली राष्ट्रहरूको साना तथा मझौला उद्योगहरूको विकासलाई सहज ढङ्गले अघि बढाउन आवश्यक कार्ययोजना तय गर्न शिखर सम्मेलन आयोजना गरिएको हो। हाम्रो जोर नै मतलब साना घरेलु र मझौला लघु उद्योगहरूमा हाम्रो सरकारको अहिले जोर छ। यो उद्योगहरूलाई चाहिँ साना मझौला उद्योगहरूलाई चाहिँ अलि बढी मेहनत गरेर अझै त्यसको उत्पादन अझै बढाउने, अहिले जुन टेक्नोलोजीको विकास भएको छ त्यसको हामी पनि त्यो टेक्नोलोजीहरूलाई प्रयोग गरेर उत्पादन बढाएर आत्मनिर्भर नभइकन हामी बजार के अरे व्यापार घाटा भयो व्यापार घाटा भन्छौँ, त्यो लक्ष्यमा हामी पुग्न सक्दैनौँ। त्यसैले चाहिँ उत्पादन बढाउन लघु साना मझौला घरेलु उद्योगहरूको ठुलो भूमिका अहिलेको अवस्थामा हुन्छ भन्ने हामीलाई लागेको छ। सम्मेलनमा दक्षिण एसियाली राष्ट्रका 150 भन्दा बढी साना तथा मझौला उद्यमीहरू सहभागी भएका छन्।